हालेलुया। परमेश्वर पितालाई महिमा होस्। उपस्थित प्रभुका आदरणीय जनहरू, विशेष गरी मेरो प्यारो भाइ, विद्यार्थी भाइ र सहकर्मी मिस्टर जोसेफ र भारतका विभिन्न मुलुकमा निस्वार्थ रूपमा इमान्दार साथ प्रभुको सेवा गर्नुहुने आदरणीय प्रभुका पास्टर गुवाजनहरू, दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई व्यक्तिगत तर्फबाट र बेत्सारो मण्डलीको तर्फबाट अभिवादन भन्न चाहन्छु र जय मसीह पनि भन्न चाहन्छु। जय मसीह। हालेलुया। म अत्यन्तै हर्षित छु किनकि परमेश्वरले मलाई यो समय दिनुभएको छ। यहाँहरूसँग मिलेर एउटा ऐतिहासिक क्षणको रूपमा म मान्दछु किनकि म भारतको नागरिक हो। जन्ममा भारतमा जन्मियो, केही वर्ष भारतमा रह्यो, तर भारतमा भन्दा बढी मेरो समय चाहिँ नेपालमा छ। त्यस कारणले गर्दा मेरो कर्मभूमिको रूपमा मैले नेपाललाई लिएको छु। पिटर भाइले भन्नुभएको जस्तै करिब 31 वर्षभन्दा बढी यस देशमा नि एउटै मण्डलीको विभिन्न सेवागाईमा सहभागी भई प्रभुको सेवा गर्नको निम्ति प्रभुले मौका दिनुभएको छ। नेपाल प्रति मेरो एउटा गहकिलो प्रेम छ, नाता छ। हाम्रो घरमा बोल्ने भाषा पनि नेपाली भाषा हो। नानीहरू, अब छोरी अहिले केरलामा छ, केरलाबाट फोन गर्दा पनि नेपाली भाषामा कुरा गर्छ। छोरा अहिले राजस्थानमा छ, केही समयको लागि गएको, ऊ पनि हामीसँग कुरा गर्दा नेपाली भाषामा कुरा गर्छ। अनि मेरो र मेरो श्रीमतीको कुनै गोप्य कुरा केरलामा जाँदा कुरा गर्नु पर्यो भने त्यो बेला पनि हामीले नेपाली भाषामै कुरा गर्छौँ। भन्दाखेरि हाम्रो हृदयको भाषाको रूपमा नेपाली भाषा भएको छ। किनकि प्रभुले नेपालको निम्ति, नेपालीको निम्ति दर्शन दिनुभयो, बोझ दिनुभयो। त्यो दर्शनमा आधारित भई आजसम्म प्रभुको सेवामा रहनको लागि मेरो बल र मेरो शक्ति भन्दा पनि प्रभुको अनुग्रह, प्रभुको कृपाले साध्य भएको छ। त्यसकारण प्रभुलाई म धन्यवाद दिन चाहन्छु। अब नेपालमै समय बितायो, नेपालको बारेमा सोचिराखेको छु, सेवा गरिरहेको छु। तर भारतप्रति पनि मेरो ठुलो बोध छ। अघि पास्टर पिटरले भन्नुभएको जस्तै खाडी मुलुकमा हाम्रो सेवाहरू छ, विभिन्न ठाउँमा, युके, युएस, अन्य देशहरूमा, साउथ इस्ट एसियामा छ। यी सबै ठाउँहरूमा प्रभुको सेवा बृहत रूपमा बढिराखेको छ। तर भारतको लागि विभिन्न सहरमा, प्रत्येक सहरमा प्रभुको सेवा हुनुपर्छ भन्ने मेरो धारणा हो, प्रार्थना हो। त्यो अनुसार प्रभुको जनहरूलाई उत्साह दिएर पठाउँछु। पास्टर पिटर पनि त्यसभित्रको एकजना हुनुहुन्छ। अनि उहाँको जीवनप्रति म प्रभुलाई धन्यवाद दिन चाहन्छु। उहाँ मात्र होइन, यहाँहरू पनि सबैजना हुनुहुन्छ। अब युएसमा सेवा गर्नु र भारतमा सेवा गर्नु धेरै फरक छ। म त्यसको विषयमा पनि अलिकति पछि बताउँला। अनि यस्तो कठिन विषम परिस्थितिमा पनि प्रभुको सेवामा नेपाली जातिलाई, त्यहाँका मानिसहरूलाई प्रभुमा जित्नको निम्ति यहाँहरू समर्पित भई प्रभुको सेवामा लाग्नु भएको छ। तपाईँहरूलाई म सल्युट गर्दछु, तपाईँहरूको निम्ति प्रार्थना गर्दछु। किनकि तपाईँहरूको बोझ र दर्शनमा प्रभुले प्रशस्त गरी आशिष दियो। मेरो इच्छा छ पछि कुनै बेला मौकाहरू मिलेको बेला यहाँहरू प्रत्येकलाई आएर भेट्नु मेरो इच्छा छ। भारतको विभिन्न सहरहरूमा यदि प्रभुले मौका दिनुभयो भने त्यो मौका सदुपयोग गरौँला। प्रभुको इच्छा के छ मलाई थाहा छैन, प्रभुको इच्छा अनुसार काम भएको होस्। अनि आज यहाँहरूको बिचमा अरू प्रसङ्ग नबाधिकन मेरो आफ्नो व्यक्तिगत अनुभवहरू पनि, केही कुराहरू, मिसनरी अनुभवहरू पनि यहाँहरूलाई म बताउँछु। अनि आज तपाईँहरू प्राय सबैजना पास्टर र पास्ट्रीय सेवा गर्ने प्रभुको दास दासी भएको हुनाले पास्ट्रीय सेवाको एउटा पक्षलाई लिएर केही परमेश्वरको वचनको प्रकाश मेरो आफ्नो अनुभवको आधारमा, प्रभुले दिनुभएको शिक्षाको र प्रकाशको आधारमा यहाँहरूको बिचमा बताउन चाहन्छु। म आफूलाई एउटा हिरोको रूपमा प्रस्तुत गर्नुभन्दा प्रभुको एउटा नम्र दासको रूपमा परिचित
परिचय दिन चाहन्छु, किनकि मेरो आफ्नो शक्ति र क्षमतामा होइन तर प्रभुको अनुग्रहमा म यहाँसम्म आउन सकेको छु। त्यस कारणले गर्दा अब बताउन लागेको कुरा सबै प्रभुबाट पाएको आशिषकै रूपमा लिएर यहाँहरूको बिचमा प्रस्तुत गर्न चाहन्छु। केही स्लाइडहरू म यहाँहरूलाई देखाउँछु अनि त्यसपछि हामी बिचबिचमा म खोल्छु, बिचबिचमा बन्द गर्छु, किनकि यो सानो स्क्रिनमा धेरै बेर 1 घन्टा यसरी हेरिराख्नु साह्रै अल्छी लाग्छ। अस्ति पनि मैले भने अब हामी अलिकति करिस्मेटिक, अलिकति भनौँ जोसले प्रचार गर्ने प्रचारकहरू हो। त्यस कारण यो सानो यसको स्क्रिनमा यसो चुपचाप बसिरहेकोहरूको बिचमा प्रचार गर्ने बेलामा प्रचार गर्न मलाई नै अल्छी लाग्छ कतिपल्ट। अब सुन्ने तपाईँहरूलाई कति अल्छी होला, त्यो कुरै नगरौँ। त्यस कारणले गर्दा अलिकति मोटिभेसन होस् भन्ने प्रकारमा केही स्क्रिनहरू मैले तयार गरेको छु, तर त्यसको कुरालाई विशेष जोड दिएर म बोल्दिनँ। तर यहाँहरूको बिचमा पवित्र आत्माले दिनुभएको वचनको केही सत्यताहरू बताउन चाहन्छु। यो चाहिँ आजको हाम्रो विषय चाहिँ प्रोफेटिक मिनिस्ट्री अफ ए पास्टर। पास्टरमा भएको एउटा अगमबानीको सेवा, अथवा अझै हामीले मिलाएर कुराकानी गरियो भने पास्टर as a प्रोफेट। पास्टर एउटा के छ भन्दाखेरि अगमवक्ता हो भन्ने कुरालाई आज म जोड दिन चाहन्छु। पास्टर एज ए प्रोफेट। पास्टरीय सेवाको विषयमा पास्टर पिटरले मलाई अस्ति नै बताउनु भयो। त्यो धेरै कक्षाहरू भइसकेको छ, विभिन्न एङ्गलमा कुराकानी भएको छ। अहिलेको समयमा प्रभुको वचन सुन्नलाई यो जुम मार्फत र अन्य विभिन्न माध्यम मार्फत हामीलाई परमेश्वरको वचन प्रशस्त पाएको छ, त्यो आफ्नो ठाउँमा छ। तर आज मैले यहाँहरूको बिचमा तपाईँहरू प्रभुको दास दासीहरू हुनुहुन्छ, तपाईँहरूलाई विशेष गरी यो क्षेत्रमा प्रभुको सेवामा बढ्नको निम्ति एउटा उत्साह म दिन चाहन्छु। अनि यो चाहिँ प्रभुको वचनको आधारमा केही सत्यताहरूमा टेकेर यहाँहरूको बिचमा म कुराकानी गर्न चाहन्छु। पास्टर एउटा अगमवक्ता पनि हो भन्ने कुरालाई म जोड दिन चाहन्छु। हामीलाई थाहा छ अहिलेको समयमा सेवा गर्नु सजिलो छैन, धेरै गाह्रो छ। ओके, हामी आफै पनि धेरै अप्ठ्यारो अवस्थामा छ। एकजना प्रभुको दासले यसरी कुराकानी गर्यो। उहाँले, मैले एउटा पुस्तक पढ्दै थियो, त्यो वाइ रिभाइभल टारिस, जागृति किन ढिलो हुँदैछ। धेरै वर्ष अगाडि हो, करिब 60-70 वर्ष अगाडि लेखिएको, 70भन्दा अगाडि नै होला सायद, लेखिएको एउटा पुस्तक छ। उहाँको नाम छ लियोनार्ड रेभनहिल भन्ने एकजना प्रभुको दासले एउटा शक्तिशाली पुस्तक लेख्नुभयो। म 30-32 वर्ष अगाडि बाइबल स्कुलमा पढ्ने बेलामा पढेको पुस्तक हो। त्यो पुस्तकले त्यो बेला मलाई उत्साह दिएको थियो भने 32 वर्षपछि फेरि मैले त्यो पुस्तक मबाट हराएको थियो। फेरि म अस्ति इन्डिया जाँदाखेरि त्यो पुस्तक फेरि किन्यो, नयाँ भर्सनमा मैले किन्यो, किनभने त्यो पढ्दाखेरि झन् मलाई उत्साह भयो। यस्ता प्रकारका प्रभुको दासहरूको चुनौतीपूर्ण वचनहरू सुन्नु आवश्यक। उहाँले के भन्नुभएछ भन्दाखेरि द ट्रेजेडी अफ दिस लेट आवर इज द्याट वी हेभ टु मेनी डेड मेन इन द पुल्पिट्स। भनेको अर्थ चाहिँ प्रचार गर्ने धेरै प्रचारकहरू छन् तर मरेका प्रचारकहरू। मैले तपाईँहरूलाई काठमाडौँबाट दोष दिएर आएको त होइन, तपाईँहरूले अप्ठ्यारो नमान्नुहोस्। यस्तो उत्साहको वचन सुन्नको लागि आएको हामीलाई मरेको भनेर भन्न थाल्नु भएछ, त्यो होइन मेरो विश्वास छ। तर अहिलेको वास्तविकता हेरियो भने धेरै मरेका प्रचारकहरू पुल्पिटमा आउँदैछ, धेरै मरेका सर्मन प्रचार गर्दैछ। मरेका प्रचारकहरूले मरेका प्रचार गर्दैछ। कसको निम्ति? मरेका मान्छेहरूको निम्ति, विश्वासीको निम्ति। उहाँको भनाइ चाहिँ मरेका पुल्पिटमा प्रचारकले मरेका के छ भन्दाखेरि मानिसको निम्ति मरेको सर्मन दिँदैछ, प्रचार गर्दैछ। यो वास्तविकता हाम्रो वास्तविकता नै हो। धेरैपल्ट हामी प्रभुको दासहरू धेरै प्रकारका चुनौतीहरू बोकेका छौँ। मलाई थाहा छ यहाँहरू पनि चुनौती बोक्दै हुनुहुन्छ। बर्नआउट सिचुएसन, तपाईँलाई थाहा छ, जलेको एउटा अवस्था। यो सबै व्याख्या गर्न मेरो अगाडि समय छैन। एउटा सर्वेले यसरी बताएको छ करिब 70% पास्टरहरू चाहिँ प्रभुको दासहरू
आफ्नो सेवा इमान्दार साथ पुरा गर्न सकेको हुँदैन। कस्तो खालको डरलाग्दो स्ट्याटिस्टिक्स हो यो तपाईँ हामी त्यसमा नपरोस् भनेर हामी प्रभुसँग प्रार्थना गर्छौँ। धेरैको के छ भन्दाखेरि धेरै प्रभुको दास दासीहरूको जीवनमा सन्तृप्ति हराएको छ। ओके, सेवा त गर्दछ तर भित्र हृदयबाट कन्टेनमेन्ट छैन, सन्तृप्ति छैन। अनि कतिजना चाहिँ के छ भन्दाखेरि उन्नतिको प्रचार मात्र गर्दछन्, एउटा होलिस्टिक प्रचार, सर्वाङ्गिक प्रचार गर्नलाई मन भएको छैन। अनि एक आपसमा चाहिँ प्रतिस्पर्धा गर्ने एउटा परिस्थिति आएको छ। यति मात्र होइन, मिडियाहरूमा देखाउनलाई प्रचार भन्दाखेरि त्यस्तो प्रकारको प्रवृत्ति बढिरहेको छ। एकअर्कालाई दोस्याउने प्रकारको अवस्था आएको छ। समग्र रूपमा विचार गरियो भने अहिलेको माहौल प्रभुको जनहरूको निम्ति सजिलो छैन प्रिय हो। कुनै न कुनै चुनौतीमा तपाईँ र हामी परेका हुन्छौँ कुनै बेला। तर आज प्रभुको आत्माले यो समूहको लागि युनाइटेड पास्टर्स फेलोशिपलाई, यो नेपाली पास्टर्स फेलोशिपलाई प्रभुको आत्माको स्पष्ट सन्देश यो छ, आज यो वचन सुन्ने कतिलाई प्रभुको आत्मालाई छुन जान्दै हुनुहुन्छ, कतिजनालाई प्रभुको आत्माले निको पार्न जान्दै हुनुहुन्छ, कतिको जीवनमा प्रभुको आत्माको एउटा स्पर्श उहाँले दिन जान्दै हुनुहुन्छ, कतिलाई प्रभुले एउटा पुनर्जीवित पारेर प्रभुको अनुग्रहमा चलाउँदै हुनुहुन्छ। केवल एउटा पास्टरको रूपमा होइन तर एउटा अगमवक्ताको रूपमा प्रभुले चलाउन जान्दै हुनुहुन्छ। अनि यो कुरा हामी विचार गर्नुपर्छ। अब हामीलाई थाहा छ भारतमा सेवा गर्नु सजिलो होइन। ओके, मलाई थाहा छ, म पनि एउटा भारतवासी भएको कारणले गर्दा दुर्भाग्यवश धेरैपल्ट नेपाल र भारतको बिचमा चाहिँ द्वन्द्व भइरहन्छ। हामीलाई थाहा छ, ओके, द्वन्द्व भइरहन्छ। त्यसको पछाडिको विभिन्न कारणहरू छ, एकअर्कालाई दोस्याउने कुराहरू छ। त्यस पछाडि चाहिँ अब तपाईँहरू भारतमा बस्नुहुन्छ, भारत र नेपालको बिचमा द्वन्द्व हुने बित्तिकै भारतमा बस्ने नेपालीहरूलाई असर पर्छ अनि नेपालमा बस्ने भारतीयलाई असर पर्छ। तर एउटा कुरा हामीले याद गर्नु आवश्यक छ, यो द्वन्द्व चाहिँ पापी मानिसहरूको बिचमा भएको द्वन्द्व हो, धर्मीहरूको बिचमा चाहिँ त्यो द्वन्द्व हुन मिल्दैन। किन भन्दाखेरि हामी संसारको मानिसहरूभन्दा भिन्दै प्रकारको सोच विचार र परमेश्वरको नैतिकतामा चल्ने भएको कारणले गर्दा यो यस्तो प्रकारको कठिन परिस्थितिमा हामीलाई प्रभुको अनुग्रह चाहिएको छ। यसको निम्ति पनि अगमवक्ताको शक्ति, अनुग्रह र अधिकार हामीलाई चाहिएको हुन्छ। भएन भने धेरै गाह्रो हुन्छ। थाहा छ भारतको मौसम गाह्रो छ, सांस्कृतिक कतिपल्ट गाह्रो हुन्छ, विशेष गरी राष्ट्रवादको न्युमा कति कुराहरू भएको हुन्छ, सतावटको कुराहरू छन्, धर्म कर्मको नाम अघि पनि भर्खरै हामीले गवाहीहरू सुन्यौँ। धेरै गाह्रो छ भारतमा सेवा गर्नलाई। नेपालमा पनि सजिलो त होइन, तर म तपाईँहरूलाई फोकस गरेर कुरा गर्दछु। यस्तो प्रकारको एउटा कठिन परिस्थितिमा कतिपल्ट हाम्रो मन पनि कठोर भएर आउनु स्वाभाविक कुरा हो। हामीलाई थाहा छ 8औं शताब्दीको एउटा अगमवक्ता थियो जसको नाम योना। योनाको बारेमा हामीलाई थाहा छ। योना चाहिँ एउटा शक्तिशाली अगमवक्ता थियो। यद्यपि योनाको बारेमा बाइबलमा धेरै छैन, त्यो पुस्तकमा मात्र छ। तर तपाईँले विचार गर्नुभयो भने 8औं शताब्दीको एउटा शक्तिशाली यरोबाम दोस्रो भन्ने राजाको समयमा शक्तिशाली सेवा गरेको एकजना अगमवक्ता थियो योना। अनि यरुशलेममा वरिपरि एकदमै इमान्दार साथ शक्तिशाली रूपमा सेवा गर्न योनालाई परमेश्वरले एउटा कठिन सेवा दिनुभयो। कठिन सेवा के छ भन्दाखेरि यहुदालाई आक्रमण गर्न तयार भएको असुर साम्राज्यको राजधानीमा गएर प्रहार गर्नुपर्छ। कस्तो खालको कुरा हो? आफूलाई घृणा गर्ने, आफ्नो राष्ट्रलाई दुःख दिने, आफ्नो सीमा मिच्ने, अहिलेको भाषा भन्दाखेरि आफ्नो सीमा मिच्ने, अब विभिन्न प्रकारको कुराहरू इस्युहरू आएको छ। आफ्नो सीमा मिच्ने मान्छेको लागि, आफूलाई दबाब दिने मान्छेको लागि, आफूलाई आक्रमण गर्न आउने मान्छेलाई प्रभुमा डोर्याउने कस्तो खालको कुरा हो? सजिलो हो र? तपाईँहरू भन्नुहोस्, गाह्रो रे हो, गाह्रो नै हो। योना साह्रै कठिनाइमा पर्यो। योनाले भने प्रभुमा जान्न, किनकि असुर साम्राज्यको राजधानी हो निनवे। असुर साम्राज्यको राजा सनहरीब जस्ता राजाहरू यरुशलेमलाई आक्रमण गर्न तयार भएको एउटा अवस्था अथवा त्यस्तो दुःख दिइरहेको अवस्थामा परमप्रभुले योनालाई भन्दै हुनुहुन्छ, जाओ तिमी निनवे सहरमा प्रचार गर। योनाले मानेन, किनकि उनी चाहिँ राष्ट्रवादी थियो,
उनी चाहिँ एउटा नेसनलिस्ट थियो, आफ्नो देशप्रति माया बोकेको मानिस हो। म त्यसको विरोध गर्दैन, म एउटा इन्डियन नागरिक हो, मेरो राष्ट्रप्रति मेरो माया छ, तर म राष्ट्रवादी भन्न चाहन्न, म चाहिँ प्याट्रियोट भन्न चाहन्छु, देशभक्त र देशप्रेमी भन्न चाहन्छु। एउटा नेसनलिस्ट होइन, देशभक्त। तपाईँ आफ्नो देशप्रति प्रेम देखाउनुहोस्, तर देश प्रेम भन्दा राष्ट्रवादमा कतिपल्ट गयो भने अरूलाई घृणा गर्ने भावना आउँछ। म नेपालमा एउटा राष्ट्रवादी भएर बस्यो भने म यो देशमा सेवा गर्न सक्दैन, तपाईँ भारतमा एउटा राष्ट्रवादी भएर बस्यो भने सेवा गर्न सक्दैन। आफ्नो देश, आफ्नो नागरिकताको मूल्य मान्यतामा आफ्नो देशलाई प्रेम गर्नु अति आवश्यक कुरा हो, तर त्योभन्दा माथि नागेर हामी यो कुरा भन्नुपर्छ, यो पृथ्वी यावत सबै पृथ्वी, सबै राष्ट्र, सबै मानिसहरू प्रभुकी हो भन्ने कुराको मान्यता जब हामीमा हुन्छौँ, हाम्रो प्रोफेटिक पनि शक्तिशाली भएर जान्छ। योना मानेन, अन्धमा माछाको पेटमा राखिएर परमेश्वरले जबरजस्ती गराएर शत्रुलाई प्रचार गर्नलाई योनालाई परमेश्वरले लगाउनु भयो। अनि योनाको प्रचार सुनेर राजा र जनावर समेत भनौँ न एक किसिमले परमेश्वरको निगाह प्राप्त भई आशिष पाएको हामी देख्दछौँ। तपाईँहरू भारतमा हुनुहुन्छ, यो कुरा म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, आत्माको मूल्य मात्र विचार गर्नुहोस्। गाह्रो छ, सतावट छ, विभिन्न प्रकारका अप्ठ्यारो परिस्थिति छ, त्यो सबै कुरालाई सामना गरी अगाडि बढ्नको निम्ति आज प्रभुको अनुग्रह यहाँहरूलाई चाहिन्छ। म पनि नेपालमा बसेको सजिलो त होइन, धेरै प्रकारका तनावहरू, अप्ठ्यारो परिस्थितिहरू मैले पनि बोकेको छु, तर यसको पछाडि एउटै एजेन्डा बोकेर हिँडिरहेको छु, प्रभु प्रत्येक नेपालीले यसलाई पाउनुपर्छ, प्रत्येक नेपालीले प्रभुको अनुग्रह प्राप्त गर्नुपर्छ, प्रत्येक नेपालीले प्रभुको प्रेममा जिउनुपर्छ, प्रत्येकले आनन्द जीवनको अनुग्रह प्राप्त गर्नुपर्छ भन्ने त्यो उद्देश्यमा प्रभुको सेवा लिएर अगाडि बढिरहेको छु। यहाँहरूलाई म उत्साह दिन चाहन्छु। परिस्थिति सजिलो छैन, गाह्रो छ, अप्ठ्यारो स्थिति छ, धेरै नकारात्मक वास्तविकता बोक्दै हुनुहुन्छ। एउटा अगमवक्ताको जीवन सजिलो होइन। नाम चाहिँ पास्टर होला, टाइटल पास्टरको रूप राख्नु भएछ होला, त्यो टाइटलको रूप मात्र तपाईँको वास्तविकता होला, तर आज प्रभुको आत्माले यो कुरा स्पष्ट रूपमा यहाँहरूको निम्ति भन्दै हुनुहुन्छ, दिएको सेवा चाहिँ केवल एउटा धर्म गर्ने, धर्म कर्म गर्ने एउटा पास्टरको सेवा होइन, शक्तिशाली रूपमा प्रभुको सेवा गर्ने एउटा अगमवक्ताको रूपमा प्रभुले दिनुभएछ। के छ हाम्रो सेवा? हामीले विचार गर्दाखेरि म एउटा पद मात्र पढेर अगाडि बढ्न चाहन्छु। पहिलो कोरिन्थी 14 अध्यायको एउटा पद आधारको रूपमा, आधारको पद अझै छ, समयमा सिध्याउने कोसिस गर्दछु। अनि पहिलो कोरिन्थी 11-14 अध्यायमा यसरी उल्लेख छ, यहाँनिर अगमबाणीको सेवाको विषयमा उल्लेख छ। के छ भन्दाखेरि यहाँ उल्लेख छ, 14को 3 पदमा पढ्छु, तर अगमबाणी बोल्ने हरेकले मानिसहरूसँग होइन, मानिसहरूसँग नै बोल्दछौँ। सरी, पहिलो कोरिन्थी 14 अध्यायको 3 पदमा पढ्दैछु, तर अगमबाणी बोल्ने हरेकले मानिसहरूसँग नै बोल्दछ, तिनीहरूको आत्मिक वृद्धि, उत्साह र सान्त्वनाको निम्ति ऊ बोल्दछ। अगमबाणी बोल्ने मानिसको उद्देश्य के छ भन्दाखेरि उसको वचन सुन्ने मानिसमा आत्मिक वृद्धि होस्, त्यसमा उत्साह होस्, त्यसमा सान्त्वना होस् भनेर उनी बोल्दछ। आज तपाईँ र मेरो जिब्रोमा प्रभुले दिने कुरा यिनै हो। हाम्रो सम्पर्कमा आउने, हाम्रो सेवामा हामीलाई साथ दिने, हाम्रो वरिपरि हुने मानिसहरूको जीवनमा के छ भन्दाखेरि आत्मिक वृद्धिको निम्ति हामी बोल्ने हो, उनीहरूको उत्साहको निम्ति हामी बोल्ने हो, उनीहरूको सान्त्वनाको निम्ति हामी बोल्ने नै हो। अनि प्रभुले तपाईँ र मेरो जिब्रोमा अघि नै मैले बतायो, सन्तुष्टि छैन भने, हामी आफू उत्साहित छैन भने, आफूमा प्रभुको प्रेमको प्रकटीकरण छैन भने, प्रभुको प्रेमको अनुभव हामीमा छैन भने तपाईँ र मेरो सेवा बलियो हुन सक्दैन। विषम परिस्थिति छ, म मान्दछु, गाह्रो अप्ठ्यारो स्थिति छ, म मान्दछु, तर एउटा कुरा कहिले पनि भुल्नुहुन्न, बोलाउनु हुने प्रभु विश्वासयोग्य हुनुहुन्छ। उहाँले हाम्रो जिब्रोमा तागत दिनुहुन्छ, हाम्रो जीवनलाई आशिषको स्रोत बनाउन सक्नुहुन्छ। हामीद्वारा हजारौँ मानिसहरू प्रभुमा आत्मिक वृद्धि र उत्साह र सान्त्वना पाएर प्रभुको निम्ति अगाडि बढ्नको निम्ति
प्रभुले हामीलाई एउटा उत्तम र महिमित सेवा दिनुभएको छ। मलाई सुन्ने प्रभुका दासहरू हो, प्रभुका जनहरू हो, म यो कुरा स्क्रिनमा हेरेर यहाँहरू सबैलाई यो कुरा भन्न चाहन्छु, तपाईँहरू सबैजना प्रभुको निम्ति मूल्यवान हुनुहुन्छ। काठमाडौँबाट पनि हाम्रो भाइ पास्टर हरिश्चन्द्रलाई पनि म देख्दछु, विभिन्न व्यक्तिहरू हुनुहुन्छ, आफ्नो ठाउँमा हुनुहुन्छ, दिदीबहिनीहरू यहाँ हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, पास्टरहरू हुनुहुन्छ, मभन्दा उमेर भएकाहरू पनि होला, मभन्दा कम उमेरकाहरू होला, सबैको निम्ति प्रभुको आत्माको वचन यो छ, तपाईँ र मेरो जिब्रोलाई प्रभुले हो विरोध गर्ने भाषा बोल्नलाई होइन, सराप्नलाई होइन, पीडाको कुराहरू बोल्नलाई होइन, निराशाको कुराहरू बोल्न होइन, आत्मिक वृद्धिको निम्ति, उत्साहको निम्ति, सान्त्वनाको निम्ति, अगमबाणीको वचन बोल्नको लागि, हाम्रो सम्पर्कमा आउने मानिसहरूमा आत्मिक उन्नति बोलिदिनको लागि, आत्मिक शक्ति बोलिदिनको लागि, आत्माको अनुग्रह बोलिदिनको लागि तपाईँ र मलाई प्रभुले सेवाको रूपमा आफ्नो ठाउँमा राखिराख्नु भएछ। तपाईँलाई यो कुरा म विश्वास प्रभुको नाउँमा यो कुरा भन्न चाहन्छु, तपाईँ र मेरो सेवकाई साहिब प्रभुले एउटा नयाँ मोडमा लैजान चाहनुहुन्छ अनि प्रभुको अनुग्रहमा उहाँले हामीलाई डोर्याउनुहुन्छ। मेरो स्वर सुन्दै हुनुहुन्छ? मेरो आवाज सुन्नुहुन्छ? कतिले साउन्ड सानो छ भन्दै हुनुहुन्छ, सायद मेरो समस्या त होइन होला, मैले माइक पनि जोडिराखेको छु। अनि त्यस कारणले गर्दा यो अवस्थामा हामी अगाडि बढ्नु आवश्यक छ। अनि मेरो आफ्नो बारेमा एउटा अलिकति कुराहरू बताउन चाहन्छु। यो चाहिँ त्यसपछि म अगाडि बढ्न चाहन्छु। मैले अघि नै बताएँ, मेरो जन्म चाहिँ केरलाको, दक्षिण भारतको केरलाको एउटा सानो सहरमा गाउँमा भएको। मेरो गाउँमा पास्टर पिटर आउनु भएको छ। अनि मेरो बुवा आमा चाहिँ एकदमै प्रभुमा भरोसा राख्ने, अङ्ग्रेजीमा दाखिल एउटा कन्सर्भेटिभ क्रिस्चियन परिवारमा जन्मेको हुर्केको, सन्डे स्कुल अवस्था समयसम्म एक किसिमले एउटा असल जीवन प्रभुमा आधारित भएर जीवन बिताउन सफल भएको थियो। तर कलेज लाइफमा प्रवेश गर्ने समयदेखि मेरो जीवनमा धेरै प्रकारको कठिनाइहरू, अप्ठ्यारोपना, अरू कुरा त होइन, स्पिरिचुअल क्राइसिस आयो, धेरै प्रकारको तनावहरू आयो, पढाइमा धेरै अप्ठ्यारो अवस्था भयो, पढ्न सकिएन। +1 +2 म धेरै बारम्बार यो गवाही म बाइबल स्कुलमा विद्यार्थीहरूलाई पनि भन्ने गर्थ्यो, +1 +2 शिक्षा चाहिँ साह्रै कमजोर भयो। किनकि कारण के छ भन्दाखेरि अङ्ग्रेजी भाषामा म धेरै दुर्बल थियो। आर्ट्स विषय लिएर पढ्दाखेरि पनि अङ्ग्रेजीमा, अनि सफल हुन सकिएन। द्वितीय वर्ष चाहिँ एसएलसी पनि पास भएको, सरकारबाट पाएको विशेष पुरस्कार स्वरूप पायो, किनकि केरलामा त्यो बेला अनि थोरै मार्क ल्याउनेहरूलाई पनि पास गराउने एउटा सिस्टम थियो, त्यसलाई मोडरेसन सिस्टम छ। मैले पनि सरकारबाट विशेष गरी 15 मार्क मोडरेसन पाएर विशेष पुरस्कार पाएर मैले एसएलसी पास भएको। पढाइमा त राम्रो त थिएन। +1 +2 अङ्ग्रेजी विषयमा साह्रै गाह्रो भएको कारणले गर्दा म त पास हुन सकिएन। त्यो बेला एउटा ब्रोकननेस आयो। अघि प्रभुको दासले हिमाचल प्रदेशबाट उहाँले आफ्नो जीवनको गवाही बाँड्नु भएको जस्तै मेरो जीवनमा पनि एउटा ठुलो स्पिरिचुअल क्राइसिस आयो, अगाडि बढ्न सकिएन। म छोटकरीमा यो कुरा मेरो गवाही दिन चाहन्छु, किनकि पास पिटरले पनि अलिकति गवाही पनि बाँड्नु भन्नुभएको थियो। अनि 17 वर्षको उमेरमा एउटा विशेष प्रार्थनामा प्रभु मसँग बोल्नुभयो। मेरो जीवनको पापलाई प्रभुले मलाई देखाइदिनु भयो, मेरो अधर्मलाई मलाई देखाइदिनु भयो, मेरो कमजोरलाई देखाइदिनु भयो, मेरो दुर्बलतालाई देखाइदिनु भयो। प्रभुले भन्नुभयो तिमी उठ्नु आवश्यक छ, यति बेला तिम्रो जीवन सीमित राख्नु हुँदैन। किनकि त्यो बेलासम्म मैले मेरो जीवन एकदम थोरै सानो प्रोफाइलमा मात्र सोचिरहेको थियो। गाउँको परिस्थितिमा हुर्कने, गाउँमा एउटा सामान्य काम गर्ने भन्ने विचारमा, साधारण एउटा किसान अथवा एउटा साधारण काम गर्ने एउटा व्यक्तिको रूपमा मात्र आफूलाई सोचेर अगाडि हिँड्ने विचार गर्दाखेरि प्रभुले मलाई भन्नुभयो, होइन, तिम्रो जीवन यतिमा तिमी सीमित राख्नु सक्दैन, म तँलाई एउटा मेरो अभिषक्त दासको रूपमा परिचालन गर्न चाहन्छु, उठ जाग रह भन्ने कुरामा प्रभुको आत्मा मसँग बोल्नुभयो। म प्रभुको अगाडि रुँदै चिच्याउँदै, प्रभु अब बाँकी जीवनमा तपाईँको निम्ति अर्पण गर्छु भनेर मेरो जीवनलाई प्रभुमा पूर्ण रूपमा अर्पण गरियो। त्यो दिन आज जस्तै मलाई याद छ, प्रभुको आत्माको एउटा विशेष अनुग्रह र शक्ति ममाथि आयो, मेरो जीवनलाई पूर्ण रूपमा परिवर्तन हुने गरी आजसम्म दिन जस्तै मलाई याद छ।
प्रभुले मेरो जीवनमा ठुलो रूपान्तरण ल्याउनु भयो। अनि केरलाको फेथोलोजिकल सेमिनारी भन्ने एउटा सेमिनारीमा त्यसको बिचको एउटा कुरा भन्न बिर्सनुहुन्न, म फेल भएका कमजोर भएका विषयमा 3-4 महिनाभित्र लेखेर द्वितीय विषयमा पास हुने प्रकारको मेरो आइक्यू नै प्रभुले बढाइदिनु भयो, पढ्ने क्षमता प्रभुले बढाइदिनु भयो। 3-4 महिनाभित्र फेल भएको विषयमा लेखेर पास हुन शक्ति भयो दिनुभयो। त्यसपछि ब्याचलर जोइन हुनको लागि फेथोलोजिकल सेमिनारीमा अध्ययन भयो गरिरहेको बेलामा पढिरहेको दोस्रो वर्षमा प्रभुको आत्माले मलाई, त्यो बेला मेरो एकजना मित्र साथी पनि भयो पास्टर देव कुमार छेत्री, हामी विभिन्न कुराहरू प्रार्थनासँग गर्दथ्यौँ, तर नेपालको बारेमा निर्णय त लिएको थिएन। प्रभुको आत्माले मलाई भन्नुभयो, म तँलाई एउटा विशेष सेवा दिन चाहन्छु, तिम्रो जिब्रोमा नलिएका भाषा बोल्नेहरूको माझमा म तँलाई पठाउन चाहन्छु। प्रभुले मलाई भन्नुभयो। मलाई सुरुमा धेरै गाह्रो भयो, कसरी होला यो, कस्तो खालको समूहमा पठाउने होला तपाईँले भने मलाई अलिकति अप्ठ्यारो पनि भएको थियो, किनकि मलयालम मेरो आफ्नो भाषा हो, हिन्दी राष्ट्रभाषा हो, अलिअलि पनि हामी त्यहाँनिर अलिअलि कुनै बेला बोल्छौँ, त्यो भन्दाखेरि पढ्छौँ लेख्छौँ, त्यो पनि होइन। अङ्ग्रेजीमा स्कुलमा शिक्षा पनि लियो, तिनटै भाषा होइन भने म कुन भाषा बोल्नेहरूको माझमा हो सेवा गर्ने भन्ने विचार गरियो। पछि थाहा पायो मेरो जिब्रोमा कहिले नलिएको भाषा भन्नु साहेब नेपाली भाषा परेछ। नेपाली भाषामा नेपाली भाषा बोल्नेहरूको नेपालीहरूको बिचमा सेवा गर्नको निम्ति प्रभुले मलाई नियुक्ति गर्नुभयो भन्ने कुरा पछि त थाहा पायो। 1989मा मेरो मित्र पास्टर देव कुमार छेत्री, हामी दुईजना मिलेर काठमाडौँमा आए। त्यो बेला धेरै सतावटको समय थियो, पञ्चायत काल थियो, बाइबल लिएर आउन नसक्ने परिस्थिति थियो। बाइबल चाहिँ हामी लुकाएर हाम्रो ब्यागको मुनि राखिएर एकदमै डराएर काठमाडौँमा हामी आयो। त्यो बेला हामीले सतावट देखियो, मण्डली अन्डरग्राउन्ड थियो, सेवकहरूलाई पीडा दिने दुःख दिने एउटा डरलाग्दो परिस्थिति थियो। त्यो परिस्थितिमा यस देशमा नेपालमा अहिले भइरहेको काठमाडौँमा चाहिँ आउँदाखेरि प्रभुको आत्माले मलाई स्पष्ट रूपमा भन्नुभयो, तेरो सेवा यस देशमा हुनेछ। मैले यो देश तँलाई देखाउनुको पछाडिको मूल कारण चाहिँ यस देशको लागि नै हो भन्ने कुरा प्रभुले मलाई देखाउनु भयो। अनि 1989मा हात उचालेर काठमाडौँ सहरमा प्रभुको अगाडि यो निर्णय मैले लिए, प्रभु बाँकी जीवन नेपालको लागि तपाईँको सेवाको निम्ति 1989मा लिएको निर्णय सायद काठमाडौँ नेपालको राजधानी काठमाडौँमा लिएको निर्णयमा आजसम्म रहनलाई प्रभुले शक्ति दिनुभयो। म यहाँहरूलाई उत्साह दिन चाहन्छु, यदि प्रभु हाम्रो पक्षमा हुनुहुन्छ भने अवश्य पनि हाम्रो जीवनमा उहाँले हामीलाई ऊर्जा दिनुहुन्छ। म अगाडि बढ्न चाहन्छु। धेरै प्रकारका कठिनाइहरू सेवकाईमा छ, त्यो सबै कुरा भन्न म तपाईँहरूको अगाडि समय लिन्न, तर एउटा कुरा म जोड दिन चाहन्छु, यदि हाम्रो जीवन प्रभुमा बोलावटको आधारमा छ भने अवश्य पनि उहाँले हामीलाई शक्ति दिएर उहाँको महिमाको निम्ति चलाउनुहुन्छ। यहाँहरूलाई एउटा कुरा आज विशेष गरी जोड दिन चाहन्छु। यहाँहरू विभिन्न परिप्रेक्ष्यमा भारतमा काम गर्न जानुभएकोहरू होला, कतिजना भारतमा जन्मेर हुर्कनु भएको व्यक्तिहरू हुनुहुन्छ होला, कतिजना भारतमा पुगिएर प्रभुलाई चिन्नु भएको परिस्थिति होला, तर आज प्रभुको आत्माले यहाँहरूको निम्ति दिनको निम्ति दिनुभएको एउटा कोटेसन यो छ। म यो कुरा तपाईँहरूको निम्ति पढ्न चाहन्छु। The vision and revelation given by God to you by no means cannot be substituted by others. You are the only one who can share that vision and revelation. एकचोटि फेरि नेपालीमा भन्न चाहन्छु, प्रभुले तपाईलाई मलाई दिनुभएको दर्शन बाँड्नको लागि, प्रकाश बाँड्नको लागि अरूलाई दिएको छैन। त्यो दर्शन र प्रकाश तपाईले नै बाँड्नु आवश्यक छ। धेरैपल्ट हामी के हुन्छ भन्दाखेरि म योग्य छैन भनेर सोच्नुहुन्छ होला। यदि प्रभुको बोलावटको निम्ति तपाईँ र म निश्चित हुनुहुन्छ भने आज आफ्नो जिब्रोमा यो कुरा अफर्म गर्नुहोस्, प्रभु तपाईले मलाई दर्शन दिनुभएको छ, तपाईले मलाई प्रकाश दिनुभएको छ, यो प्रकाश यो दर्शन मैले नै पुरा गर्नु आवश्यक छ, बाँड्नु छ, यसको सब्स्टिट्युट अरू छैन। कहिले कहिले प्रचार गर्ने बेलामा
मण्डलीमा प्रभुको वचनबाट बाँड्ने बेलामा कतिपल्ट म लगायत तपाईँहरूमा पनि निराशा आउन सक्छ। किन होला मैले बाँडेको वचन विश्वासीले सुन्दैन, किन मैले प्रचार गर्ने बेलामा अलिकति प्रभावकारी भएन, किन होला मैले प्रचार गर्दाखेरि म कमै जस्तो लाग्छ। नहुनुहोस्। जुन कुरा तपाईँलाई दिनुभएको छ भने बाँड्ने काम हो तपाईँको, मेरो, त्यसमा चाहिँ काम गर्ने परमप्रभु नै हुनुहुन्छ। तपाईँ र म हार्यो भने तपाईँ र मलाई दिएको दर्शन र प्रकाश प्रभुले अरूलाई दिनुहुन्न, तपाईँको लागि नै हुन्छ। हामी त्यसको लागि जिम्मेवारी हुनु आवश्यक छ। मलाई सुन्ने प्रिय हो, आज प्रभुको आत्माद्वारा यो कुरा स्पष्ट रूपमा भारतमा भएका प्रभुका जनहरू, नेपालमा भएको प्रभुका जनहरूलाई यो कुरा भन्न चाहन्छु। आत्मिक उन्नतिको निम्ति, उत्साहको निम्ति अनि प्रभुमा डोर्याउनको निम्ति दर्शन र प्रकाशमा स्थिर रहनुहोस्, अगाडि बढ्नुहोस्। तपाईँको निम्ति प्रभुले दिनुभएको सेवा हो। त्यो सेवामा कहिले पनि हामी पछाडि पर्नु भएन। एउटा प्रचार गर्दाखेरि एउटा अगमवक्ताको सेवा तपाईँ र मलाई प्रभुले दिनुभएको छ। धेरैपल्ट तपाईँ र मेरो जीवनमा हामी पुजारी बन्नलाई हामीलाई सजिलो लाग्छ। पास्टर, क्रिस्चियन पुजारी, कस्तो अब हिन्दीमा पादरी भन्ने शब्द पनि चला। पादरी बन्नलाई सजिलो छ, अगमवक्ता बन्नलाई धेरै गाह्रो छ। पादरी बन्नलाई के सजिलो छ हामीलाई थाहा छ, पुरानो नियममा पनि। अब हारुन र लेवी कुलकाहरूलाई कस्तो ठुलो मान पाउँदथ्यो। उनीहरूको पोषक नै कति फरक प्रकारको पोषक छ। तिनीहरूको खानपिन नै प्रशस्त छ। अहिलेको भाषामा बोल्यो भने बिहान दिउँसो बेलुकी मासु नै मासु खान पाइन्थ्यो। बलि चढाउने बेलामा त्यसको हिस्सा चाहिँ पुजारीलाई हुन्थ्यो। मासुको अभाव छैन। पोषक, सुन्दर पोषक लगाउने, अनि त्यसपछि अरूहरूको अगाडि उभिँदाखेरि अब हाम्रो साउथ इन्डियन कल्चर अनुसार कोही आयो भने मुन्डु लगाएको हुन्छ, तल झार्नु पर्ने हुन्छ। तपाईँलाई थाहा छ, धोती लगाएको मान्छे भने तल झार्नु पर्ने हुन्छ। आदर साथ बस्ने पुजारीको निम्ति जहिले पनि आदर हुन्थ्यो। पुजारीको निम्ति जहिले पनि खानपिनको सुविधा थियो। पुजारीको निम्ति सोसल स्ट्याटस हाई थियो। पुजारीलाई सबैले मान्दथ्यो। पुजारीको परिवार माननीय परिवार थियो। पुजारीको छोराहरू पनि एक किसिमले समाजमा चाहिँ माननीय नै थियो। तर विचार गर्नुहोस्, पुजारी जस्तै होइन अगमवक्ता। अगमवक्ताको बारे विचार गरौँ। जुनसुकै ब्याकग्राउन्डबाट पनि प्रभुले बोलाउनुहुन्छ। आमोस चाहिँ एउटा साधारण, एउटा गोठालो भन्नु एउटा साधारण मानिस थियो। यर्मिया चाहिँ एक किसिमले एउटा पुजारीको छोरा, तर पनि त्यो हैसियतमा उनी अगमवक्ता भएको त होइन। इजकियल पनि पुजारी स्तरबाट अगमवक्ता भएको त होइन, तर एउटा साधारण ब्याकग्राउन्डबाट प्रभुमा आयो। मानिसले आदर गर्ने कुरा परे जाओस्, समातेर इनारमै खसालिदिने खालको, देखियो भने कुट्ने खालको परिस्थिति, बोल्यो भने विरोध गर्ने खालको मानिसहरूबाट घृणित सेवा थियो एउटा अगमवक्ताको। म यहाँहरूलाई उत्साह दिन चाहन्छु। तपाईँ र मेरो सेवा धेरैपल्ट पुजारीको सेवा हुँदैन प्रिय हो, अगमवक्ताको सेवा हो। सबैबाट मान आदर पाउँदैन। धेरै प्रकारको पीडाहरू जीवनमा आउँछन्। अब मासुको कुरा परै जाओस्, भोजन पनि पाउनलाई धेरै गाह्रो भएको परिस्थिति होला। सपोर्ट गर्छु भन्ने मान्छे सपोर्ट नगर्ने परिस्थिति होला। कुनै ठाउँमा प्रचार गर्न जाने बेलामा विरोधको परिस्थिति होला। यो सबै एउटा अगमवक्ताको निम्ति तोकिएको परिस्थिति हो। हामी पुजारी भन्दैनौँ धेरैपल्ट, अगमवक्ताको सेवा सजिलो छैन, धेरै गाह्रो छ। तर आज यो कुरा निश्चित राख्नुहोस्, भन्नुहोस्, प्रभु पुजारी भन्नलाई तपाईँले मलाई बोलाउनु भएको होइन। तपाईँको शक्तिशाली वचन, सान्त्वनाको वचन, उत्साहको वचन, अगमबाणीको वचन, उत्साह चाहिएको मानिसलाई बोल्नको निम्ति, तपाईँको आत्माले दिनुभएको वचन बोल्नको निम्ति मलाई दिनुभएको सेवा चाहिँ एउटा अगमवक्ताको सेवा हो। त्यसको लागि तिर्नुपर्ने मूल्य चाहिँ धेरै शक्तिशाली मूल्य होला। इज्जत मान पाउँदैन होला, तर खबरदार, होसियार, इज्जत र मानको निम्ति हामी सेवा गर्ने हो भने अवश्य पनि हामीलाई चाहिन्छ प्रिय हो। तर सेवाको सिलसिलामा हामीले यो गर्दाखेरि कतिपल्ट पाउँदैन। म नेपालमा सेवा गर्दाखेरि एउटा मिसनरीको रूपमा आएको, सोचेअनुसार धेरै कुराहरू त भएको थिएन, अहिले पनि छैन। तर
तर पनि एउटा कुरामा म खुसी छु, हर्षित छु, प्रभुमा रमाउँछु। प्रभु तपाईँले मलाई यस देशका मानिसहरूलाई, प्रभु नपाएकाहरूलाई, प्रभुको सान्त्वना चाहिएकोहरूलाई सान्त्वना र उत्साह दिन तपाईँले मलाई पठाउनु भएको स्तर र स्ट्याटस आफ्नो ठाउँमा छ। एउटा अगमवक्ताको सेवा तपाईँले मलाई दिनुभयो। आज म यहाँहरूको बिचमा अलिकति यो कुरालाई अगाडि, अब समय पनि धेरै अगाडि बढ्दैछ, अनि म एक दुईवटा कुरा एउटा उदाहरण ल्याएर यहाँहरूको बिचमा बताउन चाहन्छु। पास्टर को हो? पास्टर चाहिँ अगुवाई गर्ने मानिस हुन्, हु लिड्स। अगमवक्ता को हो? वन हु प्रोक्लेम्स। ओके, धेरैपल्ट तपाईँले यो कुरा, तपाईँ र मैले यो कुरा बुझ्न हामीलाई अलिकति गाह्रो छ। धेरैपल्ट हामीलाई अगुवाई गर्नुमा हामीलाई मन लाग्छ। ओके, हामीलाई पछ्याएको हामीलाई मन लाग्छ, अरूले हाम्रो कुरा सुनेको हामीलाई मन लाग्छ, भिड हामीलाई मन लाग्छ, हामीले चाहिँ बताएको कुराहरूलाई आदर साथ स्वीकारेको हामीलाई मन लाग्छ। तर एउटा कुरा याद गर्नुहोस्, त्यो सबै हाम्रो लागि छ, आफ्नो ठाउँमा छ। तर एकान्त जीवनको अवस्थामा भिडमा उभिएर बोल्ने बेला पनि हामीलाई स्वीकार्न नसक्ने एउटा परिस्थितिमा पनि एउटा कुरा याद गर्नुहोस्, त्यो बेला याद गर्नुहोस्, म एउटा पास्टर, एउटा कम्फर्ट जोनमा भएको एउटा पास्टरको रूपमा मात्र प्रभुले मलाई बोलाउनु भएको होइन, एउटा अगमवक्ताको रूपमा तपाईँले मलाई बोलाउनु भएको छ। मेरो काम चाहिँ प्रभुको वचन बोली पठाउने हो। त्यो वचन चाहिँ हृदय फर्काएर आउने छैन, त्यसले चाहिँ मानिसको जीवनमा रूपान्तरण ल्याउँदछ। प्रभुको आत्माले काम गर्दछ। पुरानो नियमका अगमवक्तालाई हामीले विचार गरियो भने तिनीहरूले चाहिँ धेरैलाई अगुवाई गर्न नसकिँदा पनि प्रभुको वचन हरेक परिस्थितिमा बोल्नुभयो। पश्चातापको वचन, न्यायको वचन, इंसाफको वचन, प्रभुको सान्त्वनाको वचन, प्रभुको छुटकाराको वचन, आफ्नो जीवन नै पूर्ण रूपमा अर्पण गरिकन प्रभुको सेवाको निम्ति खडा भयो। भारतमा सेवा गर्नुहुने प्रभुको जनहरू, नेपालमा सेवा गर्ने प्रभुको जनहरू, हाम्रो जीवनमा कठिन परिस्थिति आउन सक्छ। हामी अल्पमतमा उभिएर सेवा गर्नुपर्ने परिस्थिति आउँछ। बहुमतमा सेवा गर्नु, पास्ट्रीय सेवा कतिपल्ट सजिलो हुन्छ होला। अल्पमतको सेवा हो, माइनोरिटी मिसन हो, प्रोफेटिक मिसन भन्दाखेरि अल्पमत आफू अल्पमतमा हुन्छ, बहुमत हाम्रो विरोधमा होला। तर याद राख्नुहोस्, यो कुरा हामीले आज फोन गर्नु आवश्यक छ। प्रभुले मलाई बोलाउनु भएको एउटा अगमवक्ताको सेवाको रूपमा, कुनै सम्झौता बिना प्रभुले दिनुभएको सेवा गर्नलाई प्रभुले मलाई शक्ति दिउन् भन्ने हामी प्रभुसँग प्रार्थना गर्छौँ। मैले अघि नै बतायो, पास्ट्रीय सेवा कतिपल्ट सेरेमोनियल भइदिन्छ। सेरेमोनियल भइदिन्छ भन्दाखेरि कर्म गर्ने, अब बालर्पणको कुरा हुन्छन्, बिहाको कुराहरू हुन्छन्, त्यसपछि प्रचारको कुरा हुन्छ। धेरैपल्ट तपाईँ र मेरो जीवन चाहिँ सेवागाई चाहिँ एउटा सेरेमनी गर्ने जस्तै, धर्म कर्म गर्ने जस्तै जान्छ। तर हामीलाई प्रभुको बोलावट त्योभन्दा पनि शक्तिशाली बोलावट के छ भन्दाखेरि एउटा प्रोफेटिक पास्टरको रूपमा हो। एक्लै उभिनुपर्ने अवस्था भए तापनि प्रभुको सेवा शक्तिशाली रूपमा गर्ने। मैले बारम्बार भने एउटा कुरा छ, प्रभुले हामीलाई नेताको रूपमा बोलाउनु भएको होइन, प्रभुले हामीलाई अगुवाको रूपमा बोलाउनु भएको छ। नेता चाहिँ आफूमा मात्र सीमित हुन्छ, अगुवा चाहिँ हामीलाई थाहा छ अङ्ग्रेजीमा लिडर भन्ने शब्द नै हो, दुईटै कुरा चलाएको। कुनै बेला पास्टर नेता भइदिन्छ, त्यो उनको सेवागाईको अन्त्य नै हुन्छ। हाम्रो आदरणीय नेता पास्टर भन्दाखेरि कस्तो लाग्छ तपाईँलाई? यो हाम्रो नेता भन्दाखेरि तपाईँ चाहिँ लिडर हो नि त, लिडर भन्ने कुरा हो, के बिग्रियो छ र? नेता होइन प्रिय हो। काठमाडौँमा नेताहरू धेरै छन्, प्रचण्ड नेता हो, बाबुराम नेता हो, तर पास्टर जोन नेता भयो भने, पास्टर पिटर नेता भयो भने कस्तो होला? त्यसको अर्थ चाहिँ फोकस चाहिँ हराउँदैछ। यस, हिजो आज धेरै पास्टर नेता भएका छन्, अगुवाको सट्टा नेता भइरहेका छन्। प्रभुले हामीलाई बोलाउनु भएको समर्पित रूपमा, धर्म कर्मको एउटा पास्टर होइन, एउटा सेरेमोनियल पास्टरको रूपमा होइन, प्रभुले तपाईँलाई मलाई बोलाउनु भएको उहाँको सेवा गर्ने सर्भेन्ट पास्टर, प्रोफेटिक पास्टर, अगुवाई गर्ने, एक्लै भए पनि उभिएर प्रभुको महिमा गर्ने, अरूलाई प्रभुको धार्मिकतामा डोर्याउने एउटा पास्टर अगुवाको रूप प्रभुले हामीलाई बोलाउनु भएको छ। म आज तपाईँहरूको बिचमा एउटा कुरामा छिट्टै अलिकति अगाडि बढ्न चाहन्छु, किनकि हाम्रो अगाडि समय धेरै छैन। म एउटा अगमवक्तालाई परिचय गराएर अनि उनको सेवागाई तपाईँको निम्ति पनि आशिष हुनेछ भन्ने मलाई विश्वास छ।
अब 10-15 मिनट मेरो अगाडि नेपाली समयमा 8:30 मा સુધી आउँछु। अहिले नेपाली समय 8:10 भएको छ। अब 20 मिनट जति म बोल्दा हुन्छ होला। 20 मिनट चाहिँ मेरो समय छ, 20 मिनट म बोल्छु। आज हामी एउटा अगमवक्तालाई हामी लिनेछौँ। अवश्य पनि यो अगमवक्ता तपाईँ र मेरो निम्ति आशिषको एउटा उत्साहको अगमवक्ताहरू हुन्छ भन्ने विश्वास छ। यशायाहको पुस्तक 8 अध्यायमा म तपाईँलाई पढेर सुनाउँछु। यशायाहको पुस्तक 8 अध्यायको 18 पद म एकचोटि तपाईँहरूलाई पढेर सुनाउँछु। यशायाह 8 अध्यायको 18 पदमा यसरी उल्लेख छ, म र परमप्रभुले मलाई दिनुभएका छोराछोरीहरू यही नै छौँ। फेरि पढ्छु, म र परमप्रभुले मलाई दिनुभएका छोराछोरीहरू यही नै छौँ। यशायाह 8 को 18 पद। सियोन पर्वतमा विराजमान हुनुहुने सर्वशक्तिमान परमप्रभुको तर्फबाट इस्राएलमा हामी चिन्ह र लक्षण हौ। चिन्ह र लक्षण हौ। एउटा अगमवक्ताको शक्तिशाली उद्घोषणा हो। हामीलाई थाहा छ यसै अगमवक्ताको विषयमा। यरुशलेममा बसोबास गर्ने एकजना शक्तिशाली अगमवक्ता। हामीले 8औं शताब्दीको बारेमा हामीले विचार गरियो भने, 8औं शताब्दीको परिस्थिति हामीले विचार गरियो भने यरुशलेम, विशेष गरी ईसा पूर्व 8औं शताब्दीलाई विचार गरियो भने यरुशलेमको अथवा यहुदाको इतिहासमा सबभन्दा डरलाग्दो समयको रूपमा चाहिँ 8औं शताब्दीलाई हामी विचार गर्न सक्छौँ। त्यसको लागि एउटा छुट्टै अध्ययन नै छ 8औं शताब्दीको समयको बारेमा। मानिसहरू सबभन्दा ठुलो समस्या त्यो बेला चाहिँ अश्शूर साम्राज्य, मैले अघि नै बतायो, प्रबल भइरहेको छ। यहुदालाई आक्रमण गर्न छेउमा आइरहेको छ। यरुशलेमका बासिन्दाहरू त्रसित भएका छन्, निराशित भएका छन्, पीडामा छन्, दुःखमा छन्, अप्ठ्यारो परिस्थितिमा छन्। त्यो बेला परमप्रभुको वचन बोल्नको निम्ति प्रभुले बोलाउनु भएको एउटा शक्तिशाली अगमवक्ता थियो यशायाह। पृष्ठभूमि गाह्रो छ। पोलिटिकल सिचुएसन भन्नु पर्यो, राजनीतिक सिचुएसन निकै अप्ठ्यारो छ। अहिले हाम्रो परिस्थिति पनि विचार गर्दा त्यस्तो छ। शान्तिको वातावरण कहीँ पनि छैन। अहिले कोरोना भाइरसले पनि यस्तो खालको डरलाग्दो एउटा परिस्थिति आएको छ। राजनीतिक सिचुएसन पनि अप्ठ्यारो छ। त्यो बेला पनि त्यस्तो एउटा अवस्थामा प्रभुले यशायाहको बारेमा तपाईँलाई धेरै कुरा थाहा छ, पास्टर नै हुनुहुन्छ भने त्यसको व्याख्या गर्न चाहन्न, अगाडि बढ्न चाहन्न। तर 8औं शताब्दीलाई तपाईँले विचार गरियो भने यशायाहको समय निकै कठिन र विषम परिस्थिति थियो। राजनीतिक रूपमा गाह्रो थियो। बाहिरी आक्रमणको निम्ति तयार भएको एउटा समय। विश्वासी अथवा यहुदाका मानिसहरूको अवस्थामा विचार गरियो भने तिनीहरू आत्मिक रूपमा पतन भएको एउटा परिस्थिति। म एकछिनमा पढेर सुनाउँछु। अनि राज संस्था पनि दुर्बल भएको एउटा अवस्था। हेर्नुहोस् कस्तो खालको एउटा परिस्थिति आएको छ। प्रभुका जन उभिएका परिस्थिति भन्नु चाहिँ डरलाग्दो परिस्थिति छ। बाहिरबाट आक्रमणको कुरा, भित्रका आत्मिक र सामाजिक जीवनलाई विचार गरियो भने डरलाग्दो अवस्था भएको बेलामा एकजना प्रभुको दासलाई प्रभुले बोलाउँदै हुनुहुन्छ। यशायाह 6 अध्यायमा हामी पाउँदछौँ। यसको बारेमा व्याख्या गर्न मेरो अगाडि समय छैन। 6 अध्यायमा आउँदाखेरि परमप्रभुले यशायाहलाई स्पष्ट दर्शन दिएर यशायाहलाई परमप्रभुले बोलाउँदै हुनुहुन्छ। यशायाहको दर्शनको कुरा म छिट्टै पढ्न चाहन्छु। 5 पदमा 6 अध्यायको 5 पदमा आउँदाखेरि यशायाहले भन्दछ, म अयोग्य मानिस हो, म अयोग्य मानिस हो, ममा कुनै योग्यता छैन। 5 पदमा छ, मलाई धिक्कार, वोउ टु मी, मलाई धिक्कार छ। अनि उसले चाहिँ प्रभुबाट एउटा विशेष प्रकारको एउटा रूपान्तरणको कुरा खोज्दैछ। 7 पदमा छ, हामीले विचार गरियो भने प्रभुले उनको ओठलाई छोइदिनु पर्ने अवस्था आएको छ। अनि त्यसपछि आएर 9 पदमा प्रभुले उसलाई नियुक्ति गर्दै हुनुहुन्छ, कमिसन गर्दै हुनुहुन्छ, जाऊ भन्ने कुरा। हेर्नुहोस् दुर्बल परिस्थितिमा प्रभुले छान्ने एउटा दुर्बल मानिस। यो होइन र हाम्रो प्रोफाइल त्यो होइन र। दुर्बल परिस्थितिमा दुर्बल मानिसलाई प्रभुले शक्तिशाली रूपमा चलाउँदै हुनुहुन्छ। अगमवक्ताको सेवाको एउटा मूल कुरा तिनी हो। यस परिस्थितिमा प्रभुको आवाजको रूपमा खडा हुनको निम्ति प्रभुले बोलाउनु भएको एउटा शक्तिशाली व्यक्तित्व हो, एउटा अगमवक्ता। अनि हामीले विचार गरियो भने यशायाहले पहिले चाहिँ अपवर्ड, माथिको दर्शन देख्दछ।
दोस्रो चाहिँ इनवर्ड दर्शन, आफूभित्रको दर्शन पाउँदछ। त्यसपछि समाजको निम्ति उसले दर्शन प्राप्त गरियो। हेर्नुहोस्, दर्शनमा स्पष्ट भएको एकजना प्रभुको दास, उनको आफ्नो परिस्थिति दुर्बल छ, कमजोर छ, मा चाहिँ घमण्ड गर्ने केही पनि छैन। राजदरबारसँग केही सम्बन्ध थियो भने बाइबल विज्ञहरूको भनाइ आफ्नो ठाउँमा छ। त्यो सबै कुरा अलिकति माहौल उनको निम्ति दाबी गर्न भए तापनि उनको व्यक्तिगत जीवन विचार गर्दा एउटा दुर्बल परिस्थितिमा जिएको एकजना मानिसलाई प्रभुले शक्तिशाली रूपमा बोलावट दिएर बोलाउँदै हुनुहुन्छ, म अगाडि बढ्न चाहन्छु। अनि परमप्रभुले भन्दै हुनुहुन्छ, एशिया तिमी अगाडि बढ्नु आवश्यक छ। एशियाको परिवारको बारेमा अलिकति विचार गरौँ। एशिया यरुशलेम शहरका बासिन्दा हो। उनको नदीको बारेमा 8 अध्यायको 2 पदमा छ। मैले 8 को हामीले 18 पदलाई आधार मानेको छु। एशियाले भन्दैछ, प्रभु म तयार छु, म तयार छु। म मात्र होइन, मेरो छोराछोरी पनि तयार छ। अनि त्यसपछि आएर मेरो श्रीमती पनि तयार छ। कसको निम्ति? स्वर्गमा अथवा सियोन पर्वतमा विराजमान हुनुहुने सर्वशक्तिमान परमप्रभुको तर्फबाट इस्राएलमा हामी चिन्ह र लक्षण हुनेछौँ। हेर्नुहोस्, एकजना अगमवक्ताले आफ्नो परिवारलाई पनि जोडेर एउटा सेवकाईको निम्ति तयार हुँदैछ। एशियाको श्रीमतीको बारेमा 8 अध्यायको 2 पदमा उल्लेख गरेको छ। उनको श्रीमती कस्तो छ? 3 पदमा छ, पत्नी अगमवादिनी थियो भन्ने कुरा बताएको छ। अगमवक्ताको पास्टरको श्रीमती पास्टर नै हुन्छ, हामीलाई थाहा छ। तर त्यसरी पक्का पनि होइन होला। यहाँ अगमवादिनी भन्दाखेरि 8 पदको 18 पदलाई हामीले लिएर बुझ्नुपर्छ। एशियाको सेवामा सँगसँगै उभिने आफ्नी पत्नी अनि उनको लागि सेवकाईमा साथ दिने आफ्नी पत्नी। आज तपाईहरु भारतमा र नेपालको विभिन्न सेवका ठाउँमा सेवकाई गर्दै हुनुहुन्छ। प्रभुको आत्माको अनुग्रह हाम्रो लागि यो हुनेछ, हामी मात्र होइन, हाम्रो परिवार पनि हाम्रो सेवकाईमा हामीसँग उभिने एउटा विशेष प्रकारको कुरा। अझै हामीले विचार गर्दाखेरि पत्नी मात्र होइन, छोराहरू 2 जनाको बारेमा पनि बाइबलमा यहाँ उल्लेख गरेको छ। पहिलो छोराको नाम हामीले 7 अध्यायमा आउँदाखेरि हामी पाउँदछौँ। हेर्नुहोस्, 7 अध्यायमा एउटा ठुलो सेवा छ। एशियाको पुस्तक म छिट्टै अगाडि बढ्न चाहन्छु। यहुदाको राजा साह्रै त्रसित अवस्थामा छ, किनकि आरामको राजा र अनि इस्राएलको राजा 2 जना मिलेर यरुशलेमलाई आक्रमण गर्ने बेलामा एउटा राजाको मन त्रसित भएको छ। यहाँनिर छ। अनि यहाँ तल हामीले 2 पदमा हामी पढ्दैछौँ, अनि 2 पदमा पढ्दैछौँ। अनि राजा आहाजको मन कस्तो भएको छ भन्दाखेरि वनका रुखहरू बतासले हल्लाए झै गरी आहाज र तिनका प्रजाका मन कामे भन्ने कुरा छ। अनि इतिहास सबै बताउँदा त कतिलाई बुझ्न गाह्रो भयो होला। पृष्ठभूमि यो छ, 8औं शताब्दीमा शत्रु राजाहरू यरुशलेमलाई आक्रमण गर्न आउने बेलामा यरुशलेम शासन गर्ने राजाको मन हल्लिएको छ। सर्वसाधारणको मन होइन, राजाको मन हल्लिएको छ। आज प्रभुमा यो कुरा म यहाँहरूलाई उत्साह दिन चाहन्छु। समाजका धेरै मानिसहरूको मन अहिले विचलित भएका छन्, तर तपाईँ र मलाई प्रभुले शक्ति दिँदै हुनुहुन्छ मन हल्लिएका मानिसहरूलाई मनोबल दिनको लागि, प्रभुको आत्माको शक्तिमा, पवित्र आत्माको शक्तिमा सेवाको निम्ति तपाईँ र मलाई प्रभुले तयारी बनाउँदै हुनुहुन्छ। एशिया कसरी गयो हामीलाई थाहा छ। 3 पदमा 8 को 3 मा 7 को 3 मा छ। तब परमप्रभुले एशियालाई भन्नुभयो, अब त आफ्नो छोरा सरियासुबलाई लिएर धोबीको खेतको बाटोमा जाओ भन्ने कुरा छ। 8 मा हामीले पढ्यो, एशियाले के भन्यो? म र मेरा छोरा छोरीहरू। अहिले 7 मा आएर परमप्रभुले भन्दै हुनुहुन्छ, जाओ एशिया, तिमी एक्लै होइन, तिम्रो छोराको हात समातेर जाओ। यस, सरियासु भन्ने शब्दको अर्थ के छ भन्दाखेरि निर्वासीहरू फर्किनेछ भन्ने अर्थ छ। 8 को 18 पदको आधारमा एशियाले भन्दैछ, प्रभु म मात्र होइन, मेरो परिवार नै तपाईको निम्ति चिन्ह र लक्षण हुनेछ भन्ने कुरा उसले भन्दछ। त्यो कुरा पुरा हुँदैछ। 7 अध्यायमा आउँदाखेरि क्रमानुगत रूपमा नभए तापनि यो कुरा स्पष्ट रूपमा छ। एउटा राजालाई ऊर्जा बल दिनको लागि
यशायाले आफ्नो छोराको हात समाएर आहाज राजालाई उत्साह दिन जाँदै हुनुहुन्छ। आज मलाई सुन्ने प्रभुका जनहरू पारिवारिक रूपमा कतिजना दुर्बल होला, छोराछोरीको बारेमा चिन्तित हुनुहुन्छ होला, उनीहरूको भविष्यप्रति तपाईँ चाहिँ फिक्री गर्दै हुनुहुन्छ होला। म भारतमा छु अथवा नेपालको यो ठाउँमा छु, मेरो भविष्य, मेरो छोराछोरीको भविष्य के होला भन्ने कुराको चिन्ता होला। तर आज प्रभुको आत्माले भन्दै हुनुहुन्छ, विश्वासमा छोराछोरीको हात समातेर भन्नुहोस्, यस प्रभुको सेवा छ हाम्रो लागि, प्रभुले बल दिनुहुनेछ। सिरियासु भन्ने शब्दको अर्थ चाहिँ त्यतिकै नाम राखेको त होइन, निर्वासितहरू फर्किनेछ, पछिको भविष्यवाणी पुरा हुने गरी यशायाले आफ्नो छोराको नाम दियो। अनि अर्को छोराको नाम 8 अध्यायको 1 पदमा छ, लामो नाम छ। 8 अध्यायको बाइबलकै सबभन्दा लामो नाम हो माहेर शालाल हाजबस। तपाईँ हामीले आफ्नो सन्तानको नाम, बाइबलको नाम राख्न खोज्छौँ, राम्रो नाम चाहन्छौँ। अहिलेसम्म मैले सुनेको छैन कसैले पनि आफ्नो छोराको नाम माहेर शालाल हाजबस राखेको जस्तो लाग्दैन। लामो नाम हो। अस्ति मैले एक ठाउँ प्रचार गर्ने बेला एकजना भन्नुभयो, होइन पास्टर, तमिलनाडुमा एकजना पास्टरले आफ्नो छोराको नाम माहेर शालाल हाजबस राखेछ अरे। ओह, कसरी बोलाउँछ होला, कस्तो गाह्रो होला त्यो नाम बोलाउनलाई। अनि मैले यो कुरा विचार गरियो, मानिलियो, अनि काल्पनिक रूपमा भन्छु, सियाको छोरा माहेर शालाल स्कुलमा जाने बेलामा आज कोपी हेरेर सरले नाम बोलाउँछ माहेर शालाल हाजबस। अनि सरलाई साह्रै रिस उठेको पनि हुनसक्छ, के नाम हो तेरो, यो नाम कहाँबाट पायो नाम भनेर सोध्छ होला। त्यो बेला माहेर शालाल हाजबसले के भन्यो होला, हेर्नुहोस् मेरो बुवालाई यो नाम परमप्रभुले दिनुभएको हो। यो नामको अर्थ थाहा छ, तर तपाईँको नेपाली बेलमा तल छ, लुट्नलाई चाँडो र ठग्नलाई छिट्टो। कस्तो नाम होला, माहेर शालाल हाजबस भन्ने नाम गाउँका बच्चाहरूले सुन्ने बित्तिकै अथवा स्कुलको सर मिसहरूले थाहा पाउने बित्तिकै कस्तो भन्यो होला। एसियाले त्यत्तिकै नाम राखिएन। मैले बारम्बार भन्छु, कतिको नाम प्रेम छ, छेउमै प्रेम त छेउमै छैन, मिलन भन्ने नाम होला। मिलन होइन, सबै झडालु नै हुन्छ कतिपल्ट। हाम्रो कति छाने नामहरूमा हाम्रो नामसँग, हाम्रो भन्दाखेरि नामसँग, त्यो अर्थसँग हाम्रो स्वभाव कहिले पनि मिल्दैन। हेर्नुहोस्, एसियाको 2जना छोराहरू माहेर शालाल हाजबस र सिरियासुब, यी 2जना छोराहरू परमप्रभुको सन्देशको रूपमा खडा भएको छ। परमप्रभुले एउटा समाजलाई उद्धार दिने कार्यसँग जोडिएको छ। आज मलाई सुन्ने प्रिय, येशूको नाउँमा तपाईँहरूको परिवारको निम्ति म अहिले नै प्रार्थना गर्न चाहन्छु। प्रभु यशायाको अफर्मेसन जस्तै यसरी भन्न चाहन्छु, प्रभु दुःखमा पीडामा भएका यी प्रभुका दासहरू, कोरोना भाइरसले धेरै अभाव ल्याएको छ, पारिवारिक इकोनोमिक्स फाइनेन्सियल सिचुएसन दुर्बल भएको छ, छोराछोरीहरूको पढाइ र भविष्यप्रति चिन्ता गर्दै हुनुहुन्छ भने आज परमप्रभुले भन्दै हुनुहुन्छ, सियोन पर्वतमा तपाईँहरूलाई प्रभुले उचाल्नुहुनेछ, भविष्य प्रभुले बलियो बनाउनुहुनेछ। किनकि हाम्रो लागि प्रभुको आत्माको काम शक्तिशाली रूपमा छ, एउटा अगमवक्ताको सेवाको रूपमा हो। यशायाको श्रीमतीलाई विचार गरौँ। अगमवादिनी भन्ने शब्द अब हामीले विचार गर्दा एउटा जवानी केटी हो, तर 3 अध्यायमा आउँदाखेरि हामी पाउँदछौँ यरुशलेमका स्त्रीहरूको विषयमा परमप्रभुले के भन्दै हुनुहुन्छ। यो पढ्न मेरो समय छैन, एउटा शब्द मात्र पढ्छु। 3को 16 पदमा उल्लेख छ, परमप्रभु भन्नुहुन्छ, सियोनका स्त्रीहरू अहङ्कारी छन्, मुन्टो ठाडो गर्दै, चञ्चले आँखा गर्दै, कल्ली पैरी छमछम गर्दै, ससाना कदम चालेर हिँड्दछन्। तपाईँ र मेरो वरिपरि हिँड्ने मानिसहरूको कदम नै हिँडाइने अहङ्कार खोला। तर एसियाको श्रीमती कहिले पनि त्यो अहङ्कारी बाटोमा हिँडेनन्, त्यसले परमप्रभुको सेवाको निम्ति तयारी भए। 8 अध्यायमा फर्केर आउने एसियाको भनाइ के हो, परमप्रभु म र मेरो छोराछोरीहरू यही नै छौँ तपाईँको सेवाको निम्ति, यही नै छौँ, यही नै छौँ। सियोन पर्वतमा हामी त्यत्तिकै जिउन चाहन्नौँ, हामी एउटा चिन्ह र लक्षण भएर हामी रहन चाहन्छौँ। आज मलाई सुन्ने प्रभुका जनहरू हो, प्रभुको आत्माले हामीलाई यो सेवा दिँदै हुनुहुन्छ। नयाँ दिल्लीमा, चण्डीगढमा, लखनऊमा, यस हिमाचल प्रदेशमा
डाँडाहरूमा, समतलमा, शहरमा, गाउँमा प्रभुको आत्माको शक्तिशाली यो वचन छ। प्रभुले हामीलाई चिन्ह र लक्षणको रूपमा खडा गर्नुहुनेछ। यस यशायाको सेवाद्वारा राष्ट्रलाई बलियो बनाउने अगमबाणी परमप्रभुले दिनुभयो। म विश्वास गर्दछु भारतका प्रत्येक शहरमा भएका नेपाली मण्डलीद्वारा त्यो इलाकाहरू आशिषित हुनेछ। हाम्रो परिवारद्वारा प्रभुको महिमा हुनेछन्। हजारौं मानिसहरू प्रभुलाई चिन्नेछन्। हाम्रो परिस्थिति दुर्बल होला प्रिय हो, तर आज प्रभुले हामीलाई स्पष्ट सन्देश दिँदै हुनुहुन्छ, केवल एउटा धर्म कर्म गर्ने एउटा पास्टर गुवाको रूपमा होइन, हजारौंलाई सान्त्वना र उत्साह दिने अभिषक्त दास दासीको रूपमा प्रभुले तपाईँलाई चलाउन चाहनुहुन्छ। म प्रभुलाई धन्यवाद दिन चाहन्छु। म धेरै चमत्कार गरेको मानिसको रूपमा आफूलाई प्रस्तुत गर्नुभन्दा एउटा कुरा मलाई थाहा छ, म निश्चित छु यो सन्देश अझ बाँड्नु छ। म यहाँ आज अन्त्य गराउन चाहन्छु। एउटा कुरा म निश्चित छु, प्रभुले उहाँको बोलावट र इच्छा अनुसार मलाई नेपालमा ल्याउनु भयो। धेरै मानिसहरूलाई प्रभुको वचन सुन्नलाई, भाँचिएको परिवारलाई प्रभुमा जोड्नलाई, धेरै मानिसलाई प्रभुको नाउँमा प्रार्थना गर्दा निको हुनलाई, धेरै प्रभुका जनहरूलाई सेवागाईमा तयारी गरेर पठाउनलाई प्रभुले शक्ति दिनुभयो। मेरो आफ्नो बलले त होइन, किनकि मलाई थाहा छ प्रभुले मलाई यस देशमा ल्याउनुको पछाडि एउटा उद्देश्य छ। आज मलाई सुने प्रभुका दास दासी हो, यो कुरा विचार गर्नुहोस्, यो अनुग्रह थाहा पाउनुहोस्, पवित्र आत्मासँग माग्नुहोस्, प्रभु यी दिनहरूमा ममा भएको सबै असन्तुष्टि हटिजाओस्। एउटा धर्म कर्म गर्ने एउटा पास्टरको रूपमा एउटा गोठालोको रूपमा रहेर जिन्दगी बर्बाद पार्नको निम्ति भएको एउटा जीवन होइन, अब एउटा आगोको रूपमा पवित्र आत्माको शक्तिमा भरपुरीमा आधार भएर शक्तिशाली परमेश्वरको वचनको सेवा गर्ने एउटा अगमवक्ताको रूपमा तपाईँले मलाई चलाउनुहोस्। म मात्र होइन, मेरो समस्त परिवारलाई। यशायाको कुरालाई हामी फेरि पनि एकचोटि सम्झिनेछौँ। यशायाले एकदमै शक्तिशाली रूपमा फर्म गर्दछ, म र मेरो घराना, मेरा छोराछोरी, मेरो श्रीमती इस्रायल देशमा एउटा चिन्ह र लक्षण हुनेछ। मेरो प्रार्थना यहाँहरूको लागि यो छ, अबको दिनहरूमा केवल गलत सूचना दिने के छ भन्दाखेरि साइन बोर्डको रूपमा होइन। तपाईँहरू इन्डियाबाट काठमाडौँतिर आउने बेलामा एकदम चर्को घाम भइरहेको बेलामा पानी एक थोपा पनि खान नपाउने ठाउँमा कुनै कुनै पुलनिर आउँदाखेरि एउटा बोर्ड तपाईँ देख्नुहुन्छ, पुल डुब्न सम्भावना छ, होसियार भन्ने कुरा त हुन्छ, पानी परेकै हुँदैन। त्यो सूचना पार्टीले दिएको सन्देश चाहिँ गलत सन्देश हो। त्यो समयको दिएको सन्देश गलत सन्देश हो। तपाईँ र मेरो जीवन त्यस्तो नहोस् प्रिय हो। आज प्रभुले भन्दै हुनुहुन्छ, हामी जे बोल्छौँ जे गर्छौँ पवित्र आत्माको गुवाईमा होस्, प्रभुले दिनुभएको वचनको आधारमा होस्। यशायाले राष्ट्र प्रमुखलाई बलियो बनाउन सफल भए, तिनको परिवार आशीषित भए। आज म वचनको सेवकाईलाई यो अन्त्य गराउन चाहन्छु। मलाई सुन्ने प्रिय हो, एउटा धर्म कर्म गर्ने एउटा पास्टरको रूपमा तपाईँको बोलावट छैन प्रिय हो। शक्तिशाली रूपमा अरूलाई उत्साह दिने, बलियो बनाउने एउटा अगमबाणीको अगमवक्ताको सेवा प्रभुले हामीलाई दिँदै हुनुहुन्छ। मेरो प्रार्थना यो छ, अबको दिनहरूमा प्रभुको आत्माले तपाईँहरूको ठाउँमा शक्तिशाली रूपमा चलाउन्। यशाया जस्तै, प्रभुको दासहरू जस्तै शक्तिशाली रूपमा अगाडि बढ्न सकौँ। प्रभु धन्यवाद छ यो समयको लागि, प्रभुको आत्माले हामीलाई दिनुभएको वचनको लागि धन्यवाद चढाउँदछौँ। यस प्रभु, हाम्रो सेवागाईको क्षेत्रमा नयाँ ऊर्जा र उमङ्ग र आयाम तपाईँ दिनुहोस्। पवित्र आत्माको भरपुर शक्तिमा राष्ट्रहरूमा तपाईँको सेवा गर्ने प्रकारको मानिसहरूको बिचमा सान्त्वना र उत्साह र अनुग्रहको वचन बोल्ने हाम्रो जीवन एउटा असल गवाहीको रूपमा हुन सकौँ भन्ने प्रार्थना गर्दछौँ। हाम्रो सेवा अब सीमित हुने छैन, निराशित हुने छैन। कोभिड-19 को पृष्ठभूमि होला, धेरै पीडाको अवस्था होला, तर एउटा कुरा हामी जान्दछौँ, तपाईँ हाम्रो पक्षमा हुनुहुन्छ भन्ने। हामी डराउने छैनौँ, तपाईँको अनुग्रह हामीसँग हुनेछ। बलियो बनाउनुहोस्, अनुग्रह प्रदान गर्नुहोस्। धन्यवाद छ प्रार्थना सुन्नुभएको लागि, माग्दछौँ ख्रीष्ट येशूको नाममा, आमेन।
जय मसीह, God bless जय you. मसीह। धन्यवाद हाम्रो पास्टर जोन पुनालुरजीलाई, उहाँको जीवनको लागि म परमेश्वरलाई धन्यवाद भन्दछु। र आज साँच्चै नै उहाँले हाम्रो माझमा एकदम चुनौतीपूर्ण, उत्साहपूर्ण वचन, प्रभुको वचनबाट हाम्रो माझमा ल्याउनु भएको छ र साथै उहाँको गवाईबाट पनि हामी धेरै आशिषित भएका छौँ। र म धेरै समय लिन चाहन्न, अबको समय छ हाम्रो प्रश्न उत्तरको समय। हामीसँग केवल 10 मिनट मात्रै छ अब है। अनि प्रश्न उत्तरको लागि हामी प्रश्न उत्तरको समयमा जानेछौँ। 2 या 3 जना